दिशा पिशाब एक होने गरी च्यातेर रगतै रगत थियो। हेर्दाखेरि पछाडिका दुई खुट्टा छिने जस्तो टुक्रा टुक्रा पारेर काटेको जस्तो देखिन्थ्यो। अनुहार एकदम से हजारौं पटक अनुहार काटेको देखिन्थ्यो। त्यो हेर्दाखेरि अहिले पनि म त्यो हेर्न सम्झिन न सक्दिनँ। त्यो मेरो आफ्नो नानी बच्चा। दर्शकबिन, इलामको माई नगरपालिका वडा नम्बर 2 मा एउटा अचम्मको घटना घटेको छ। यहाँ यही तपाईँले दृश्यमा देखिरहनु भएको गोठमा अज्ञात व्यक्तिहरूले गाईको बाछीलाई जबरजस्ती करणी गर्छन् र काटी काटी हत्या गर्छन्। साथै तपाईँले दृश्यमा देखिरहनु भएको गाईको पनि उनीहरूले जबरजस्ती करणी पछाडि उक्त गाई पनि अहिले मृत्यु भइसकेको छ। दर्शकबिन, अहिले म उक्त घटनास्थलमा आइपुगेको छु र म यहाँ स्थानीय गाई धनीसँग केही कुराकानी गर्न गइरहेको छु। दर्शकबिन, यति बेला इलामको माई नगरपालिका वडा नम्बर 2 मा लाजमर्दो घटना घटेको छ। पीडित भन्नुहुन्छ, मेरो गौमाता र गाईको गाईबाट जन्मिएको 5-7 महिनाको बाछीलाई करणी पश्चात हत्या भयो। केही अज्ञात समूहले भन्नुहुन्छ र हामी उहाँसँग कुराकानी गर्न लागिरहेको छ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको शुभ नाम? तपाईँको गाईको गौमाता र गौमाताले जन्माएको बाछीको यहाँ चाहिँ करानी पश्चात केही अज्ञात व्यक्तिहरूले हत्या गरेको र फ्याँकिदिएको मरेको भन्ने कुरा छ। यो विषयमा आफ्नो कुरा राखिदिनु न। कहिले बाछीको मृत्यु भयो? गाई कहिले मर्यो? आजभन्दा 4 दिन अगाडि, ठ्याक्कै 4 दिन अगाडि हामी यो घरदेखि अलिकति पर टाढा छ, खेतमा गोठ छ, गोठमा चाहिँ माउबा छ, दुहुने गाई राखिएको थियो। दिनभरि गाईको हेरचाह घाँस फले गरेर बेलुका 5 बजी दिएर घर जाने र बिहान 5 बजी दुहुन आउने क्रममा के भएर पोत्यो? के भएर? अब हिजो अस्तिको दिन के भयो? आइतबार राति घटना घटे चाहिँ सोमबार बिहान म गाई दुहुन आउँदाखेरि 5 बजी ठक्क आइपुग्दाखेरि अवस्था कस्तो देख्नु भयो? आइपुग्दाखेरि चाहिँ ठिक्क मेरो गोठमा प्रवेश गर्दाखेरि पहिलो बासो देखिन्थ्यो, बासो बाँधेको ठाउँमा बासो छैन। त्यसको ठिक विपरीत दिशामा चाहिँ यसो चाहिँ झ्यासो थुपारेको ठाउँ देखियो। यसो गएर त्यहाँ हेर्दाखेरि बासो चाहिँ मारेर फ्याँकेको कुरा प्रष्ट भयो। तर मैले कोट्याएर प्रहरी नबोलाइकन त्यो कोट्याएर हेरिनँ। मैले शङ्का गरेँ, बासो पुरेको छ। उता गाई आमा हेर्दाखेरि आमा चाहिँ शिथिल अवस्थामा चाहिँ पसारिएर बसेको अवस्थामा थियो र बाछीलाई हेर्दाखेरि पछाडिका दुई खुट्टा छिने जस्तो टुक्रा टुक्रा पारेर काटेको जस्तो देखिन्थ्यो। अनुहार एकदम से हजारौँ पटक अनुहार काटेको देखिन्थ्यो। त्यो हेर्दाखेरि अहिले पनि म त्यो हेर्न सम्झिन न सक्दिनँ। त्यो मेरो आफ्नो नानी बच्चा। त्यो विवाद छ हेर्दा अब म केही भन्न सक्दिनँ। जाने अब तपाईँले सबैले देखिहाल्नु भयो। अब गाई अब आज 3 दिनपछि गाईको अवस्था यहाँ मृत अवस्था छ। गाईको अब दिशा गर्ने ठाउँमा चाहिँ अब त्यस्तो चाहिँ पीडा छ। त्यो बासीको चाहिँ दिशा पिसाब एकै ठाउँ हुने गरी चाहिँ च्यातेर रगतै रगत थियो। भएको के हो के छ? प्रहरी प्रशासनहरूबाट कतिको सपोर्ट पाइराख्नु भएको छ सरले? अब भन्दा भने जस्तो हुन्छ, अब यहाँ प्रहरी प्रशासन हामी यहाँ बसोबास गरिकन पछि चाहिँ ल्याएको, तर अहिलेसम्म यति प्रशासनको अभाव भएको महसुस गरेको यो चाहिँ 40-45 वर्षको अवधिमा यसपालि यहाँ कुनै पनि चाहिँ सुरक्षा निकाय छ जस्तो मलाई लागेको छैन। एकदम चाहिँ यतिको निस्क्रिय र यतिको चाहिँ अनएक्टिभ प्रहरी प्रशासन भनेको सायद यो देशको कुनै कुनामा छैन। जस्तो शङ्कास्पद व्यक्तिहरू हुन्छ त्यसमा चाहिँ उजुरी गर्न जाँदा नजिकैको प्रहरी कार्यालयमा अथवा जिल्लामा किटानी जारी गर्नुभएको छ, कसैले यस्तो काम गर्यो यसरी बिगार्यो भनेर त्यो दिनुभएको छैन? सम्बन्धित चौकीको अनुसार चाहिँ अभियुक्त समातिएपछि मात्रै जारी लिने भन्ने कुरा, अभियुक्त समातिएन भने जिल्लामा जारी दिनुपर्छ भन्ने भएको कारणले गर्दा मौखिक जारी भएको छ, लिखित जारी भएको छ। अहिले लिखित दिनुभएको छैन? भनेपछि कानुनी न्याय कसरी पाउनुहुन्छ? लिखित जारी दिनु भएन भने त्यो जो चाहिँ प्रहरी इन्चार्ज
इन्चार्ज यहाँ अफिस इन्चार्ज हुनुहुन्छ, उहाँले भनेको कुरा हुन्छ, टेप त गरेको छैन मैले, तर उहाँले मुखले बोलेको कुरा त त्यो मौखिक रूपमा यहाँका इन्चार्ज सरले त्यसो भन्नुभएको कारणले कानुनी पाटोहरू त स्ट्रङली तपाईँहरूले कानुनी पाटोहरू खोज्दै जाँदा त तपाईँको चाहिँ किटानी जारी दिनुपर्ने हुन्छ जिल्लामा गएर है, र यसको चाहिँ दुईटा चाहिँ कारवाहीको कुराहरू होइन। अब अहिले सुन्दाखेरि त बासीलाई चाहिँ अब दास असर गरिसक्यो, त्यसको पोस्टमार्टम गर्नुपर्छ अरे भन्ने सुने अहिले सुन्दैछु। अब त्यस सम्बन्धीको घटनामा चाहिँ अब पुनः यसलाई निकालेर पोस्टमार्टम गर्न हत्या भएको मानिस या पशुको हत्याउँदा के कसो गर्नुपर्छ भने तत्सम्बन्धी त अब प्रहरी प्रशासनले चाहिँ सल्लाह दिनुपर्ने, सजेसन दिनुपर्ने, सहजीकरण सहयोग गर्नुपर्ने, तर त्यस्तो केही अनुभूति भएको छैन। यो विषयमा चाहिँ म अहिले मात्र होइन, मेरो आफ्नो घटना घटो भनेर मात्रै होइन, तर म यो सम्बन्धी चाहिँ जिल्लासम्म गएर चाहिँ आफ्नो यस्तो जाने रिमोटेड एरिया जङ्गल एरिया यस्तो जाने यहाँ जाने विभिन्न लागु औषध लगायतका विभिन्न ऊ भएको ठाउँमा यस्तो शिथिल प्रहरी प्रशासनको चाहिँ आवश्यक छैन, बरु नराख्नु राम्रो हुन्छ। यो त म अति घोर वर्षमा गर्छु, जुन वर्तमान चाहिँ यो अहिले चाहिँ हाम्रो चौकी इन्चार्ज साहब हुनुहुन्छ, यति अस्ति अब म चाहिँ यो भएन भने जाँदाखेरि झन्डै मलाई चाहिँ कुट्नु भयो इन्चार्ज सरले, उठा उठ्नु भयो चाहिँ त्यस्तो। म त इन्सपेक्टर साहबसँग बोलेको छु, डिएसपी साहबसँग बोलेको छु, तर हामीलाई त मान्छे गर्न अब सही हिसाबले मलाई मान्छे गर्नु भएन, मलाई यस्तो सहानुभूति दिनुपर्ने होइन, मलाई त चाहिँ एउटा चाहिँ फटा जस्तो तरिकाले चाहिँ तमास्टर होइन यो भाषामा चाहिँ जवाब दिनु। ठिक छ सर, त्यसलाई पनि सम्बन्धित निकायमा गुनासो राख्नु होला, एसएसएफ स्टाफ हुनुहुन्छ जिल्लामा, त्यो रिपोर्टिङ गर्न पनि सक्नुहुन्छ, आफ्नो गुनासो राख्न पाउनुहुन्छ। यसको गौ हत्याको दुईवटा चाहिँ प्रक्रियाहरू पुरा गर्नुपर्ने देखिन्छ हाम्रो चाहिँ कानुनी पाटो हेर्दाखेरि, एउटा साँच्चै नै आरोपित व्यक्तिले करणी गरेको प्रमाणित पुग्यो भने करणी केसको मुद्दा चल्छ भने, अर्को गौ हत्याको मुद्दा चल्ने गर्दछ नेपालमा, र यो दुईवटा मुद्दा लाग्ने गर्दछ, र यो पुरिएको दाह संस्कार गरिएको भन्नुभयो तपाईँले बाछीलाई, यसलाई चाहिँ पुनः फेरि नेपाल प्रहरीको चाहिँ उपस्थितिमा स्थानीय सरकारको चाहिँ रोहबरमा, पीडितहरूको रोहबरमा, गाउँलेहरूको रोहबरमा, यहाँका सबै भद्रा भद्रादमीको रोहबरमा दाह संस्कार गरेर पुरिएको बासीलाई पनि निकालेर यसलाई हामी पोस्टमार्टम गर्न सक्छौँ, सरकारी पशु डक्टरको चाहिँ डक्टरलाई ल्याएर, जो कि नेपाल प्रहरीले चाह्यो भने त्यो पोस्टमार्टम पनि हामी गर्न सक्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ, पीडितले आफ्नो कुरा राखिदिनु न, यी मान्छेहरूले पनि हेर्दैछन्। अन्त्यमा नि यो एउटा घटना घट्यो, यसलाई चाहिँ नै सामान्य रूपमा लिएर जुन अहिले मतलब म चित्तै नबुझेको कुरो, जुन प्रहरी प्रशासनको जुन गतिविधि देखेपछि यस्ता गतिविधि गर्न त चाहिँ जोसुकै उत्साहित हुने भए, फटालाई निरुत्साहित गर्न, अपराधीलाई चाहिँ दण्ड सजाय दिन र त्यसलाई एकदम चाहिँ नै एक्टिभली फलो गरेर समात्न, एकदम म त भन्छु फलो गरेर समात्न सक्ने अवस्था हुँदा प्रहरीले समात्न प्रयास गरेको होला उसको उस भाषामा, तर मेरो देखाइमा त्यो अभियुक्त त्यत्रो ठुलो चाहिँ योजनाकार त्यत्रो होइन सकिन्थ्यो, आज त्यहाँ बास बसे थाहा छ, ठ्याक्कै भोलि बुद्ध त्यहीँ बास बसेको देखिन्छ, पर्सि त्यो अब हिजो बेला सहयोगमा त्यो भोलि प्रमाणित सहयोगमा बास बसेको मैले बेलुकै सूचना दिएको छु, त्यहाँ सहयोगमा बास बसेको रहेछ, मैले सूचना दिएको प्रहरी पक्रेन भने त्यसको जवाब दिएको त नसकेको भन्ने कि नगरेको भन्ने। ठिक छ, त्यो कानुनी पाटोहरू पनि उहाँहरूको अलिकति ढिलासुस्ती भएको होला, त्यसलाई पनि चाहिँ तपाईँले चाहिँ सम्बन्धित निकायमा प्रहरी प्रशासनमा चाहिँ जारी गर्नुहोला, र को हुन् ती अज्ञात व्यक्ति तपाईँको, र म त के भन्छु भने स्थानीय निकायलाई पनि यस्तो रिमोटेड एरियामा जाने अलिकति चुस्त दुरुस्त प्रशासन हर कुरामा हुनु पर्यो, र जनताले हामी जतिको मान्छेको मैले यति दिन चाहिँ यसरी प्रहरीले गएर गुहारेर ल्याउँदाखेरि यहाँ उपस्थिति प्रहरी गराउन सकिनँ, म त अधिकतमा रिटायर भएको चाहिँ जागिर खाएको मान्छे हौ, यहाँका सर्वसाधारणको हालत के होला हौ, यहाँ जिल्लामा जारी गर्दा के भन्नुहुन्छ, एसएसएफ साहबलाई तपाईँले चाहिँ गुनासो राख्दा के भन्नुहुन्छ? अघि मैले मौखिक राखिएको छु, अब म भोलि गएर चाहिँ लिखित रूपमै पनि दिन्छु। ल ठिक छ है दर्शकबिन, अब हामी इलामको माई नगरपालिका वडा नम्बर दुईमा घटेको अचम्मको घटना, जहाँ कि पीडित छविलाल आचार्य सर भन्नुहुन्छ मेरो गौ हत्या भयो, गाईबाट जन्मिएका 5-7 महिनाको बाछी लाई करणी गरियो, ती बाछीको यौन अङ्गहरू काटिएको अवस्था, रगत झरेको अवस्था, र गौमाताको पनि मलद्वार को चाहिँ तपाईँले मलद्वार चाहिँ यहाँका बेर्ना झरिरहेको, गौमाताको चाहिँ संवेदनशील अङ्ग यौनाङ्गबाट यौनाङ्ग सुन्निएको अवस्था, रगतहरू झरिरहेको अवस्था थियो भन्ने कुरा छ, र हामीले चाहिँ सम्बन्धित निकायबाट न्याय पाइनौँ, अज्ञात रहेका छन् चाहिँ यी घटना घटाउने व्यक्ति पक्राउ गरेर कारवाही गरी पाउँ भन्ने खालको उहाँहरूको कुरा छ। यति भन्दै अब हामी चाहिँ यो गौमाता र गौमाताको बाछीलाई कानुन त पोस्टमार्टम गरेको दृश्यहरू पनि तपाईँहरू माझ राख्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवा।
छ विद्यालय खेल्नुपर्छ।